नमस्कार, तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। रोटरी क्लब नेपालले व्यास नगरपालिकालाई प्रदान गरेको पीसीआर मेसिन गण्डकी प्रदेशका प्रदेश प्रमुख शेरचनद्वारा नगर प्रमुख नेउपानेलाई हस्तान्तरण। लकडाउनका विषयमा पर्खर हेरेको रणनीतिमा व्यास नगरपालिका आइतबार थप छलफल गरेर निर्णय गर्ने मनस्थितिमा। कोरोनाका कारण नेपालमै रोकिएका विदेशी पर्यटकहरू लकडाउन खुलेपछि बन्दीपुरको सौन्दर्यमा रमाउँदै। र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका नर्स र कर्मचारी सहित तनहुमा 7 जनामा कोरोना संक्रमित। अब समाचार विस्तारमा। व्यास नगरपालिकामा संक्रमण दर बढ्दै जाँदा फेरि लकडाउन होला कि नहोला भन्ने जिज्ञासा बढ्न थालेको छ। व्यासमा 71 जना सक्रिय संक्रमित रहँदा 100 जनाको रिपोर्ट आउन बाँकी देखिएको छ। सक्रिय संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा परेका बैंकर, प्रहरी कर्मचारी, व्यवसायी तथा समुदायका व्यक्तिको नतिजा आउन बाँकी रहेकाले आइतबार यो दर बढ्ने सम्भावना पनि उच्च छ। विगतमा भिडभाडयुक्त ठाउँमा रहेका संक्रमितका सहकर्मीमा देखिएको उच्च संक्रमण दरले अरूमा पनि संक्रमण नदेखिएला भन्न सकिने सम्भावना कम छ। यसर्थ आइतबार कस्तो नतिजा आउला धेरैको प्रतीक्षाको विषय बन्न पुगेको छ। संक्रमण दर धेरै बढ्न थालेपछि नगरपालिका सामु लकडाउन गर्ने कि यतिकै सतर्कता बढाउने दुई विकल्प छ। नगरपालिका अहिले पर्खर हेरेको अवस्थामा रहेको छ। छिमेकी स्थानीय तहमा संक्रमण बढ्दा लकडाउन हुने गरेको छ, तर व्यासले एकपटक अभ्यास गरे यता लकडाउनको अवस्था फेरि पुनः गरिएको छैन। नगर प्रमुख बैकुण्ठ नेउपानेले आइतबारसम्मको अवस्था कुर्ने र त्यसपछि आवश्यक रणनीति लिने पक्षमा रहनु भएको छ। व्यास नगरपालिकामा संक्रमण दर बढ्दै जाँदा फेरि लकडाउन होला कि नहोला भन्ने जिज्ञासा बढेको छ। व्यासमा 71 जना सक्रिय संक्रमित रहँदा 100 जनाको रिपोर्ट आउन बाँकी देखिएको छ। सक्रिय संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा परेका बैंकर, प्रहरी कर्मचारी, व्यवसायी तथा समुदायका व्यक्तिको नतिजा भने आउन बाँकी रहेकाले आइतबार यो दर बढ्ने सम्भावना पनि उच्च छ। विगतमा भिडभाडयुक्त ठाउँमा रहेका संक्रमित सहकर्मीमा देखिएको उच्च संक्रमण दरले अरूमा पनि संक्रमण नदेखिएला भन्न सकिने सम्भावना कम छ। यसर्थ आइतबार कस्तो नतिजा आउला धेरैको प्रतीक्षाको विषय बन्न पुगेको छ। संक्रमण दर धेरै बढ्न थालेपछि नगरपालिका सामु लकडाउन गर्ने कि यतिकै सतर्कता बढाउने दुई विकल्प अघि रहेका छन्। नगरपालिका अहिले पर्खर हेरेको अवस्थामा छ। छिमेकी स्थानीय तहमा संक्रमण बढ्दा लकडाउन हुने गरेका उदाहरणहरू छन्, तर व्यासले एकपटक अभ्यास गरे यता लकडाउनको अवस्था फेरि थपिएको छैन। नगर प्रमुख बैकुण्ठ नेउपानेले आइतबारसम्मको अवस्था कुर्ने र त्यसपछि आवश्यक रणनीति लिने पक्षमा रहनु भएको छ। दशैंको मुखमा लकडाउन लगाउँदा व्यवसाय विरोधमा उत्रने हुन् कि भन्ने विषयले नगरपालिकालाई पिरोलेको छ। विगतमा पनि बजार खुल्ने समयमा सङ्कुचन ल्याउँदा नगरपालिकाले दबावको सामना गर्नु परेको थियो। त्यसैले नगरपालिकाका व्यवसायी नचिडिकन समाधान खोज्ने पक्षमा छ। आइतबार यस विषयमा छलफल गरेर रणनीति बनाउने तयारी नगरपालिकाको छ। रोटरी क्लब नेपालले व्यास नगरपालिकालाई एक कार्यक्रम आयोजना गरी पोर्टेबल पीसीआर मेसिन हस्तान्तरण गरेको छ। क्लबले व्यास नगरपालिकालाई एक थान पीसीआर मेसिन हस्तान्तरण गरेको हो। उक्त पीसीआर मेसिन गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ नेउपानेलाई शनिबार एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको थियो। पीसीआर मेसिन हस्तान्तरण गर्दै प्रदेश प्रमुख शेरचनले कोरोना नियन्त्रण एवं नियमनमा पीसीआर मेसिनले सहयोग पुग्ने बताउनु भएको थियो। नगर प्रमुख नेउपानेले अहिलेको कोरोना महामारीको बीच रोटरी क्लबले उपलब्ध गराएको पीसीआर मेसिनले कोभिड-19 को महामारीमा काम गर्न थप सहजता हुने बताउनु भयो। तनहुमा 7 जना कोरोना संक्रमित शनिबार थपिएका छन्। जिल्लाको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका 3 जना, रेसिङ गाउँपालिकामा 3 जना र व्यास नगरपालिकामा 1 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका 27 वर्षीय पुरुष, 23 र 29 वर्षीय महिलामा संक्रमण पुष्टि भएको हो। त्यस्तै रिसिङ 2 का 20 वर्षीय पुरुष र रिसिङ 4 का 21 र 31 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै व्यास नगरपालिका 4 का 72 वर्षीय वृद्ध पुरुषमा समेत कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ।
23 वर्षीय महिला जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा कार्यरत स्टाफ नर्स हुन्। त्यस्तै 29 वर्षीय महिला र 27 वर्षीय पुरुष सोही अस्पतालमा प्रशासनमा कार्यरत कर्मचारी हुन्। अन्य 3 जना संक्रमित भारत, कतार र साउदीबाट आएका हुन्। कोरोना महामारीको कारण देशको पर्यटन क्षेत्र शिथिल बनिरहेको छ। तनहुँको पर्यटनमा पनि कोरोना महामारीको असर दिन प्रतिदिन बढिरहेको छ। कोभिडका कारण तनहुँका पर्यटकीय स्थलहरू सुनसान प्राय छन्। पर्यटकीय नगरी बन्दीपुर यति बेला सुनसान बनेको छ। यस क्षेत्रमा निकै न्यून रूपमा आन्तरिक पर्यटकहरू घुम्न जाने गरेका छन्। कोभिड-19 का कारण भएको लकडाउनमा आफ्नो देश फर्किन नपाएका नेपालमै रहेका विदेशी पर्यटकहरू भने बन्दीपुर घुम्न आएका छन्। पर्यटकहरू बन्दीपुरको शान्त वातावरणमा कोभिडको चिन्ता हटाउनको लागि बन्दीपुरमा रमाउन आइपुगेका हुन्। कोरोनाका कारण नेपालको पोखरा, काठमाडौँ लगायतका विभिन्न स्थानमा रोकिएका पर्यटकहरू बन्दीपुर आएको बन्दीपुरका स्थानीय एवं बन्दीपुर क्याम्पसका प्राध्यापक गोवर्धन भट्टराईले बताउनु भयो। अमेरिका लगायतका विभिन्न देशका 15 जनाको संख्यामा पर्यटकहरू बन्दीपुर घुम्न आएको भट्टराईले बताउनु भयो। 6 महिना लामो बन्दाबन्दीका कारण काठमाडौँ लगायतका शहरमा बसिरहेका पर्यटकहरू बन्दीपुर घुम्न आइपुगेका हुन्। पर्यटकहरूले बन्दीपुरको हावापानी राम्रो भएको कारणले बन्दीपुरमा आएको बताएका छन्। लकडाउन खुलेपछि काठमाडौँ तथा पोखरामा रोकिएका पर्यटकहरू सानो संख्यामा भए पनि स्थानान्तरण भएका हुन्। तनहुँ समाज युएले जुम मिटिङ मार्फत दोस्रो अधिवेशन गरेर नयाँ कार्यसमिति चयन गरेको छ। युएमा कोरोना संक्रमणका कारण जोखिम हुन नदिने हिसाबले जुम बैठक बसेर सर्वसम्मत नयाँ कार्यसमिति चयन गरिएको नवनिर्वाचित उपाध्यक्ष क्रिस सुनारले जानकारी दिनुभयो। संरक्षक दीपक खड्काको प्रमुख अतिथितामा जुम बैठक मार्फत चयन गरिएको कार्यसमितिको अध्यक्षमा सुदीप कार्की चयन हुनुभएको छ। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा कल्पना लामिछाने रिमाल, उपाध्यक्षमा क्रिस सुनार, महासचिवमा सुरेन भुजेल, सचिवमा भूषण थापा चयन हुनुभएको छ। त्यसैगरी सचिवमा भुवन थापा मगर, प्रवक्तामा गणेश बस्नेत छेत्री, कोषाध्यक्षमा रमेश गुदार चयन हुनुभएको छ। समाजका सहकोषाध्यक्षमा रमेश थापा, युवा संयोजकमा अमरराज पन्थी, महिला संयोजकमा विद्या ढकाल चयन हुनुभएको छ। निवर्तमान अध्यक्ष कृष्ण पौडेलको अध्यक्षतामा अधिवेशन सम्पन्न भएको समाजले जनाएको छ। युएमा कार्यरत जिल्लावासीको साझा संस्था समाज तनहुँमा सामाजिक सेवाको क्षेत्रमा सक्रिय रहेको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। म्याग्दी दमौली समाज तनहुँको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। समाजको अध्यक्ष भाग्यशाली ढुङ्गानाको अध्यक्षतामा भएको कार्यक्रममा म्याग्दी काठमाडौँ समाजका अध्यक्ष माधव प्रसाद घिमिरे रहनु भएको थियो। समाजको विधानमाथि भएको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले समाजले गर्नुपर्ने काम र कर्तव्यका बारेमा धारणा प्रस्तुत गरेका थिए। विशेष गरी म्याग्दीबाट दमौली वरिपरि आएर स्थायी र अस्थायी रूपमा बसोबास गरेका बासिन्दाले म्याग्दी गाउँपालिका अन्तर्गत रहेको जनताको समस्या समाधान, विकास निर्माण, खेलकुद, स्वास्थ्य र आफत विपदमा परेको अवस्थामा स्थानीयको उद्धारका बारेमा अन्तर्क्रिया गरिएको थियो। विधान निर्माण समितिका सदस्य केशव राजले समाजको मुख्य कार्यभारलाई केन्द्र भागमा राखेर विधान लेखिएको बताउनु भयो। समग्रतामा म्याग्देवासीहरूको जीवनस्तर, स्वास्थ्य र शिक्षामा कसरी भूमिका खेल्न सकिन्छ, यही मुख्य समाजको कर्तव्य रहेको प्रमुख अतिथि घिमिरेले बताउनु भयो। संस्था सञ्चालन भएदेखि नै समाजको उद्देश्य अनुरूप कार्य गर्दै आइरहेका छौँ, अध्यक्ष भाग्यशाली ढुङ्गानाले सो अवसरमा बताउनुभयो। समाज गठन गरेर सदस्यता मार्फत कोष स्थापना गरी म्याग्देवासीको सुख दुःखमा साथ दिने अभिप्राय स्वरूप अगाडि बढेको उहाँले बताउनु भयो। कार्यक्रमका बारेमा प्रकाश पार्दै समाजको उपाध्यक्ष मणिराज थापाले हाम्रो प्रयासले समाजमा सकारात्मक पक्ष पोषण गर्दछ र सबैको राय सल्लाहले नै समाज अगाडि बढाइन्छ उहाँले बताउनु भयो। समाजको सचिव पदम कुमार श्रेष्ठले सञ्चालन गर्नुभएको कार्यक्रममा सहभागीहरूले समाजको मुख्य उद्देश्य पूरा गर्न सबैले हातले मालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय एकता अभियान तनहुँले दमौलीमा शनिबार प्रदर्शन गरेको छ। कुलमान घिसिङको पुनर्नियुक्ति र अनुसन्रद्ध डाक्टर गोविन्द केसीको माग पूरा गर्न माग गर्दै राष्ट्रिय एकता अभियान तनहुँले दमौलीमा प्रदर्शन गरेको हो। बाइक सहितको मौन र्यालीमा युवाहरूले पूर्व राजा ज्ञानेन्द्र र रानीको तस्बिर अङ्कित टी सर्ट लगाएर प्रदर्शन समेत गरेका थिए। प्रदर्शनकारीहरूले नेपालको झण्डा समेत लिएर प्रदर्शन गरेका थिए। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
रोटरी क्लब नेपालले व्यास नगरपालिकालाई प्रदान गरेको पिसिआर मेसिन गण्डकी प्रदेशका प्रदेश प्रमुख शीर्षनद्वारा नगर प्रमुख नेउपानेलाई हस्तान्तरण। लकडाउनका विषयमा पर्ख र हेरको रणनीतिमा व्यास नगरपालिका आइतबार थप छलफल गरेर निर्णय गर्ने मनस्थितिमा। कोरोनाका कारण नेपालमै रोकिएका विदेशी पर्यटकहरू लकडाउन खुलेपछि बन्दीपुरको सौन्दर्यमा रमाउँदै। र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका नर्स र कर्मचारी सहित तनहुँमा 7 जनामा कोरोना संक्रमित। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।